श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। परमानंद परम आनंद सुखमय श्री हरि का मांगल्यमय शोभामय कथा रसमृत लीलामृत श्रवण लाभ गर्दई बुद्ध दर्शन में आधारित दिव्यमय भगवान बुद्ध का लीलामृत यह श्रवण लाभ गरिरहनु भएको छ। सबैको जय होस्। सर्वदा जय जीएनएन 80 टेलिभिजन एवं AP1 टेलिभिजनबाट प्रसारित साधना संजीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। परम मंगलमय परम आनंदमय शांति का अग्रदूत भगवान बुद्ध का दिव्यमय लीलामृत यहाँहरू प्रकट लीला श्रवण गर्दै हुनुहुन्छ। सबैलाई कार्यक्रममा स्वागत छ। दिव्यमय लुम्बिनी वनमा अति मंगलमय समय छ। सो समयमा देवहरूले स्तुति गरिरहनु भएको छ। आदि ब्रह्मा जी गणहरू स्तुति गरिरहनु भएको छ। सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य मृत्य सत्य नेत्रम सत्यात्मकं त्वं शरणं प्रपन्नाः। अथवा सत्य का आनंद ही आनंद का र शांति का प्रतीक भगवान को अवतार भएको छ भनेर पुष्पवृष्टि गरिरहनु भएको छ। सज्जन वृन्दहरू पहिले ध्यान दिनुपर्ने विषय के छ भने जसको हृदयमा संसारिक भावना छ त्यो हृदयमा परमात्माको आगमन हुँदैन। यहाँ के आगमन हुन्छ भन्दाखेरिमा जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम बारम्बारै यही हुन्छ। र भगवानको बारम्बार कृपा भएपछि परमात्माको अनुग्रह भएपछि अनुग्रहाय भूतानम जसलाई अनुग्रह भगवानले गरिबक्सिन्छ उसको सारा शरीर पनि विशुद्धिकरण हुन्छ। माया देवीको शरीर पनि पहिले देवहरूले नै लगेर पहिले शुद्धि गराइदिनु हो। संसारी मायाबाट रहित गराउनु हो, दुःखबाट रहित गराउनु हो, देवी बनाइदिनु हो, साक्षात भगवती जगदम्बा बनाउनु हो। अनि बल्ल परमात्माले दिव्य अनन्त कोटि कस्तो न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यस्तो दिव्यमय धाम आलोकित गरिबक्सने भगवान नारायण ज्योतिर्मय रूपमा गर्भमा प्रवेश गर्नु।
समय प्राप्त भयो। र यो वैशाख शुक्ल पूर्णिमा को शुभमय पावन्यमय समयमा भगवानले प्रकट लीला स्वीकार गर्नुभयो। साधारण शिशु अति मनोहर हेरिकन विचार गर्नुभयो। अरू त कोही जन्मदाखेरि बच्चा हिँड्छ सज्जन वृन्दहरू हिँड्दैन, तर दिव्य जनले आख्यान गर्नुभएको छ कि यस समयमा प्रकट हुनका साथमा पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर हेर्नुभयो, कोही मभन्दा ठुलो छ अर्को कोही होला त भनेर हेर्दा कोही पनि छैन। उत्तरको दिशामा हेरिबक्सेर धरणीलाई प्रणाम गरेर गर्जन गरिबक्सिन्छ ती बालकहरूले। यो सारा विश्व ब्रह्माण्डमा सर्वोपरि मनै हो, सर्वश्रेष्ठ मनै हो। त्यसैले म नारायण परमात्मा अनन्त कोटि जीव मात्रको कल्याण गर्न सक्ने सम्पूर्ण जीव मात्रको आधार सर्वश्रेष्ठ मनै हो भनेर गर्जन गर्नुभएको छ। यो पावन्यमय स्वभावको बन्धन सम्पूर्ण देवहरूले गर्नुभएको छ। ऋषि मुनि महायोगेश्वर इन्द्रादि आदि ब्रह्मादि गणहरूले बारम्बार स्तुति गर्नुभएको छ। अप्सरा किमपुरुषहरूले स्तुति गरेका छन्। यसै समयमा सप्तरत्नहरूको पनि यो धरणीमा उत्पत्ति भएको छ। स्वर्णमयी धानले भरिएका 4 घडाहरू आएका छन्। सारथी छन्दको उत्पत्ति भएको छ। ईश्वरधरा प्रकट हुनु भएको छ। यो लीला दिव्यमय भगवानको अनुग्रहाय अवतार, अनुग्रह गर्नका लागि अस्वस्थमा वृक्ष उत्पत्ति भएको छ। छन्न घोडा उत्पत्ति भएका छन्। यसैले सज्जन वृन्दहरू भगवानको उत्पत्ति हुँदाखेरि भगवानका अङ्ग उपाङ्ग पनि सँगै आउँछन्। जस्तो प्रकारद्वारा भगवान प्रभु राम सवारी भइबक्स्यो, भगवानका अङ्ग उपाङ्ग आफै उत्पत्ति भए। राम लक्ष्मण भरत शत्रुघ्न भए। भगवानका सेवामा सर्वदा प्रकारद्वारा भगवानका आयुधहरू शरीर धारण गरेर लीला रच्नका लागि यो धरणीमा पाल्नुभयो। यस्तै प्रकारद्वारा अति आनन्द अति मङ्गलमय स्वभाव सुसज्जित भएको छ। कुनै प्रकारको दुःख अप्ठ्यारो असजिलो पनाहरू छैन। अब रानीले आदेश गर्नुभयो, अब यो समयमा आफ्नै राज्यमा जानु उपयुक्त हुन्छ भनी ठानेर तिलकोट शुद्धोदन राजाका समीपमा नै पाल्नुभयो। लावा लश्कर बढाइका साथमा उद्घोष गर्दै जब पाल्नुभयो, आहा आज पुत्र सुख प्राप्त भयो भनेर राजाले असाध्यै प्रकारको सबै देशवासीहरूलाई हवन आदि महापुण्य कर्म गर्नका लागि अप्ठ्यारा असजिला भएका जनहरूका लागि धेरै मणि माणिक्यहरू दान गर्नुभयो, ऐश्वर्यहरू दान गरिदिनुभयो। र फेरि ब्राह्मण देवहरूलाई बोलाउने ब्राह्मणस्य मुखमासित बाहो राजन्यः कृपा उरु तदस्य जद्वैष भद्राम गुं शुद्रो अजायतः भनेर बताइएको छ। अथवा ब्राह्मणको काम के हो भन्दाखेरिमा ब्राह्मणको काम हो ब्रह्म जानाति इति ब्राह्मणः, जसले ब्रह्मलाई जानो, जसले आफू भित्रको ब्रह्म चैतन्य रूप नारायणलाई जानो, जसले परोक्ष र अपरोक्ष रूपमा सर्वव्यापक भएको शुद्ध ब्रह्म सनातन लिङ्गम निर्मल भाषित शोभित लिङ्गम जन्मद दुःख विनाशन लिङ्गम तत्प्रणमामि सदा शिवलिङ्गम। अथवा यो लिङ्ग शरीरबाट भगवान परमात्मा नै सर्वोपरि दर्शनीय बनी बक्सिन्छ भनेर जसले जानेका छन् तिनीहरूलाई ब्राह्मण भनिन्छ। त्यसैले ब्राह्मणको अर्थ चोला मात्रै होइन, ब्राह्मणको अर्थ हो विद्यामा पारङ्गत भएका, शास्त्रमा पारङ्गत भएका,
अचिनोति शास्त्रार्थं सा आचार स्थाप्योतोपि। त्यस्ता ब्राह्मण देवहरूलाई आमन्त्रण गरेर शुद्धोधन राजाले आज 5 दिनको समय भयो, नामाकरण गर्ने विचार गर्नुभयो। ज्योतिष विज्ञान विधाका अनुसार सबैले नामाकरण गर्दाखेरि सिद्धार्थ गौतम भनेर नाम राखिदिए। सबै कार्यमा सिद्धि प्राप्त गर्न सक्ने, सिद्धि नै लिएर पाल्नु भएको र सारा जगत मात्रलाई आनन्द प्रदान गराउने धन सम्पत्ति ऐश्वर्यले परिपूर्ण भएको यो लीला अवतार भएको हुनाले यी साक्षात सिद्धार्थ गौतम भनेर नाम राखिदिए। र सबैले विचार गर्नुभयो, षष्ठी वाचन गर्नुभयो, महापुण्य कर्महरू भए र त्यसमा विशेष गरेर ज्योतिष विज्ञानमा पारङ्गत हुनुभएका कौण्डिन्य 8 ब्राह्मणहरूले भने राजालाई विचार गरे। असाध्यै खुसी भएर आनन्दित भएर, राजन हजुरका यी सुपुत्र साक्षात अनन्त कोटि देवहरूले पनि प्रार्थना गरिएका सम्पूर्ण जीव मात्रका परम कल्याणका विषय बन्नुहुनेछ। हजुर सौभाग्यशाली हुनुहुन्छ। हजुरका भक्तिका प्रतापले रानी माया देवी प्रजापति यो हजुरहरूबाट गरिएका यज्ञका प्रतापले आजको मात्र होइन, अगाडिका जन्म जन्मान्तर गरिएका पुण्यका प्रतापले साक्षात भगवान अवतार ग्रहण गरिबक्सेको छ। त्यो परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। कौण्डिन्यादि ब्राह्मणहरूले भन्नुभयो, राजन हजुरका यी पुत्र विशेष गरेर हजुरले घरमा थामेर राख्नु होला, नराख्नु होला, सन्तति सुखलाई उहाँले त्यति मान्नुहुन्न होला। उहाँ प्रायस्त वैराग्य बनेर, परम ज्ञानी यशस्वी बनेर निर्वाणको पथ जनमात्रलाई प्रदर्शित गर्नुहुन्छ। ठुला भगवान नारायणका स्वरूप बुद्ध बनेर, शुद्ध बनेर, आनन्द स्वरूप बनेर सबै जीव मात्रको कल्याण गर्नुहुन्छ। यदि संसारमा यहाँ रहन सक्नु भएछ भने, यहाँ रहन सक्नु भएछ भने त्यो समयमा भने राजन यी साम्राज्य राजाधिराजाय प्रसय्यसायिने नमो वयम वैष्णवराय कुर्महे समय कामन काम कामाय मह्यम कामेश्वरो वैष्णवडो दधातु भनेर हामी भन्दछौँ। यस्तै ठुला राजा हुँदछन् अथवा विश्व ब्रह्माण्डका राजा महाराज विराट बन्न सक्नुहुन्छ, सम्पत्तिका मालिक बन्नुहुन्छ। यदि परम त्याग गरेर जानुभयो भने बुद्ध बन्नुहुनेछ। सम्पूर्ण जीव मात्रका आराधनाका विषय बन्नुहुनेछ भनेर सुनाउनु भयो। राजालाई अलिकति पीर पर्यो। सज्जन वृन्दहरू, कस्तो पीर भन्दा राजालाई आज अलिकति पीर भयो। बुढेसकालमा सन्तान सुख भएको, अब यो सन्तान स्मृति वैरागी भएर गए भने के हुन्छ? ब्राह्मण देवहरूलाई सोध्नुभयो यसको केही जुक्ति छ? के कारणले बन्न जान्छन् होला? के कारणले यो राजकाज छोडेर यो सुख शैल हामी सबैलाई छोडेर वनगमन जाने यस्तो मन कसरी बन्छ होला भनेर सोध्नुभयो। सज्जन वृन्दहरू, ब्राह्मण देवहरूले विशेष प्रकारको अगाडिको र पछाडिका पनि भविष्यहरूलाई पढिरहनु भएको हुन्छ। यसलाई हामी ज्योतिर्विज्ञानमा परिपूर्ण भएका जनहरू पनि भन्दछौँ। पहिले हाम्रा अगाडि फोन टेलिग्रामहरू केही पनि छैन, तर यहाँबाट हजारौं योजन टाढा हुनुभएका सन्त महामुनिन्द्रहरू एक आपसमा नजिकै बसे चाहिँ कुराकानी गरिरहनुहुन्छ। के का कारणले भन्दा बल तपस्याका कारणले, तपस्याबाट प्राप्त भएको सिद्धिका कारणले यस्तो प्रकारको भाव बन्दछ। यस्तै प्रकारद्वारा पूर्ण महाज्ञानी बनेर जीव मात्रका परम कल्याणका विषय बन्नुहुन्छ भनेर ती
भविष्यवक्ता ज्योतिष विज्ञानमा पारङ्गत भएका कौण्डिन्य ब्राह्मणहरूले भन्नुभयो के देखेर यस्तो वैराग्य आउला त, रोक्ने केही उपाय छ भन्दा भगवान उहाँलाई वैराग्य आउने यसै छ। जरा जन्म दुःख अथवा जन्मको दुःख, वृद्ध अवस्थाको दुःख, मरणको दुःख, यो देखेर उहाँलाई वैराग्य आउने हुनेछ। अब परम त्यागको विषयमा जो शान्ति स्वरूपमा हिँडिरहनु भएका महापुरुषहरूको दर्शन गर्नुहुनेछ, त्यो समयमा उहाँलाई शान्ति प्राप्त हुन्छ र यही दुःखलाई निवारण गर्नका लागि, यही दुःखलाई हटाउनका लागि सायद हुन सक्छ सारा प्रकारका सुख सम्पदाहरूलाई परित्याग गरेर सिद्धार्थ गौतम हजुरका सुपुत्र तपस्या गर्न पाल्नुहुन्छ। तपस्यामा एकाकार रूपले चिदानन्दाकारं श्रुति सरस सारम समगुणम अथवा श्रुतिहरूले जति गान गरेका छन्, शास्त्र पुण्यहरूले जुन गान गरेका छन्, त्यसको संश्लेषण गर्ने अन्तिम तत्व के हो भन्दाखेरिमा एकाकार भएर तपस्या गर्नु। यस्तो एकाकार अघोर कष्ट गरेर तपस्या गरेर त्यो सिद्धत्व प्राप्त गर्नुहुनेछ, जसका कारणले जन्म मृत्यु जरा व्याधि यो दुःख कहिल्यै पनि देख्नु पर्दैन। यो दुःखबाट सर्वदा जीव मात्रलाई अहिंसाको मार्गद्वारा पथ प्रदर्शन गर्नुहुनेछ। अब विचार गरेर सज्जन वृन्दहरू, राजाले जिज्ञासा गर्नुभयो, अब कल्याणका लागि सारा प्रकारका वाद्य वादनहरू बजाउनका लागि व्यवस्था गर, सारा प्रकारका मङ्गल ध्वनिहरू गाओ, जसका कारणले राजसी ठाटको सुख भन्दा बाहिर मेरो पुत्रको मन नजाओस्, सारा प्रकारका बाहिरी सुखहरूसँग मन लागोस्, तर राजसी यो सुखमा कुनै प्रकारको अप्ठ्यारो असजिलो एवं कमी कमजोरी केहीमा पनि छैन भन्ने भावनाले सर्वदा बाहिरी वृत्तिमा मन नजाओस् भनेर नर्तकीहरूलाई नाच्न लगाउनु हो। वाद्यकारहरूले बाधा बजाउन लागे, अनेक प्रकारका उत्सव मङ्गलहरू हुन लागे, जुन प्रकारद्वारा सिद्धार्थ गौतमको मन अन्त नजाओस्, सिद्धार्थ गौतमको मन अन्त नजाओस् भन्ने भावनाले बारम्बार सेवक एवं सेविका जनहरू राजकुमारका अगाडि पछाडि लाग्दछ। एक समयमा आफ्ना सारथी विशेष प्रकारद्वारा भन्नुहुन्छ, सारथी आफ्ना मित्रलाई अब घुम्न जान्नका लागि असाध्यै राम्रो स्थानमा परिभ्रमण गर्न, साहस गर्नका लागि जाने यस्तो प्रकारको इच्छा गरेर जान लाग्नु भएको थियो। उहाँले जन्म मृत्यु जरा व्याधि यो दुःखमा दोष भइरहेका जीवहरूलाई देख्नु भएको छ। त कस्तो प्रकारको जीव भन्दाखेरिमा असाध्य राल शरीरभरि र्याल लागिरहेको, लौरो टेकिरहेको, असाध्य वृद्ध जन हिँडिरहेको देख्नुभयो। आफ्नो सारथीलाई सोध्नुहुन्छ, यो के भएको होला भन्दा यो सबै हाम्रो शरीरै यस्तै हो भगवान। हाम्रो शरीर जन्मिएपछि वयस्क हुँदै यो वृद्ध अवस्थामा जान्छ। वृद्ध अवस्था भएपछि शरीरका सारा प्रकारका अंग कान्तिहरू समाप्त हुन्छन् र बारम्बार यो हाड र छाला भइसकेपछि यो शरीर समय अनुसार
समाप्त भएर जान्छ। त्यसो हुनाले बारम्बार जीव मातले राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो थुप्रोमा उदिनी मिठो र नमिठो छानेर खाँदैन त्यो अस्थि जर्जर अस्थि पञ्जर बिना सैया बनाउन्न त्यो। त्यस्तो कालका गतिमा भगवान सबैले जानु पर्दछ। यो रीति सबैका लागि भन्छ बारम्बार पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। बारम्बार आमाका गर्भमा प्रवेश गर्नुपर्ने, जन्म लिएर बारम्बार संसारका सुख दुःख भोग गर्नुपर्ने, फेरि यस्तै मर्नुपर्ने, फेरि जन्मनुपर्ने, यो बारम्बार चक्र घुमिरहेको हुन्छ। यो कुमालेको चक्र झै हो। त्यसो भए म यो दुःख सहन सक्दिनँ। यो दुःख देखेर मलाई कुनै पनि दिव्य ठाउँहरूमा घुम्न जानु छैन, मलाई मेरै स्थानमा पुर्याइदेऊ भन्न फर्केर आउनुभयो। फेरि अर्को दिन सारथीका साथमा फेरि परिभ्रमण गर्न पाल्नुभयो। उहाँले देख्नुहुन्छ मरेको जीव असाध्य प्रकारद्वारा मुर्दालाई देख्नुभयो। यो के भएको, फेरि अगाडि पछाडि सब रोँदै हिँडिरहेका छन्, यो बोकेको के हो भनेर जिज्ञासा गर्नुभयो। सारथीले भन्नुहुन्छ भगवान यो मरेको जीव हो, मरेको प्राणी हो, यी सबै आएका उनका आफन्तहरू हुन्। हाम्रो शरीर यही प्रकारद्वारा जन्मेपछि अवश्य मृत्यु सबै वरण गरेर आएको हुन्छ। भगवान जन्मेपछि अवश्य मृत्यु भएर आइरहेको हुन्छ र कर्मको गति अनुसार त्यो जीवले अनेक प्रकारका सुख दुःख आफै भोगिरहेको हुन्छ। यी सबै जनहरू त्यति बेरसम्म रोइरहेका हुन्छन् जति बेरसम्म यो संस्कार गएर शरीरलाई दाह संस्कार गरिँदैन तबसम्म रुन्छन्। त्यति बेरसम्म यी सबै शान्ति भएर बटुवा आफ्नै घरतिर लागे यस्तो भाव फिजोर। अथवा बटुवा अब के गर्यो भन्दाखेरिमा यो हाम्रासँग अगाडि छैन, डढेर भस्मीभूत भयो, काया शरीर सकियो भनेपछि आफ्नै बाटो जानुभयो भने सबै फर्केर फेरि शेष आफ्ना आफ्ना कार्य कौशलतामा लाग्दछन्। यो संसारको विडम्बना होइन भगवान, यो संसारको रीत हो। राजा होस्, रङ्क होस्, धनी होस्, गरीब होस्, निर्धनी होस्, जस्तो सुकै जीव होस्, जन्मेपछि अवश्य मृत्यु त्यसको हुँदछ। यो मृत्यु भएको। फेरि अर्कोचोटि उहाँले देख्नुहुन्छ, अहिले पनि उहाँलाई सहन गर्न जाने मन भएन, फेरि मलाई अघिकै स्थानमा दरबारमा लगिदेऊ। यस्तै प्रकारबाट आनन्दले दरबारमा गएर दुःखमा पर्नु हो। फेरि परिभ्रमण गर्न जाने सदिच्छा हुन गयो, अब जानु पर्यो भन्ने भावले जानुहुन्छ। यस समयमा जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यो देखेर पीडा भइरहनु भएका सिद्धार्थ गौतमले आज भने असाध्य राम्रो पोसाक लगाउनु भएका, हातमा माला लगाउनु भएका र आनन्दले परिभ्रमण गरिरहेर मुखमा केही न केही जप गरिरहनु भएका जनलाई देख्नुभयो। सारथीलाई सोध्नुहुन्छ, सारथी यो के हो भएको? यो चाहिँ समय समयमा अलग अलग दर्शन गरिरहनु भएको छ। भगवान यी भिक्षुक हुन्, यी परम त्यागी हुन्, परम यशस्वी हुन्, एकाकार रूपले संसारको माया जालबाट पर रहेर एकाकार रूपले त्यो भगवानमा नै तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्री हरि अथवा तत्त्वमसिमा नै आफैमा आफै आनन्दमा रमण गरिरहनु भएको छ। उहाँलाई संसारप्रतिको कुनै प्रकारको मोह छैन,
संसारप्रतिको कुनै प्रकारको माया पनि छैन। संसारबाट विरक्त भएर बारम्बार चिदानन्दाकारं श्रुति सरस सारं समगुणम् अथवा चिदानन्दमय अविनाशी भगवानको चिन्तन गरेर आफैमा आफै आनन्दमा प्रफुल्ल भएर रमण गरिरहनु भएको छ। आफूमा आफै नै परिभ्रमण आनन्दमा रमण गरिरहनु भएको हुनाले उहाँलाई कोही भारी पनि छैन, कसैको पीर पनि छैन, म मर्दछु भन्ने टेन्सन पनि छैन, गाह्रो पनि छैन। यसलाई हामी महात्मा भन्दछौँ। यी परम त्यागी हुन्, यशस्वी हुन्, यी योगी हुन्, महात्मा हुन् भनेर आज्ञा भयो। आहा, सिद्धार्थ गौतमका मनमा आनन्द आयो। सज्जन वृन्दहरू, ओ यो बाटो उत्तम रहेछ। आज भने मलाई आनन्द आयो। आज म जति पनि अब परिभ्रमण गर्दछु, घुम्दछु, राम्रा बगैँचामा लगेर मलाई घुमाऊ भनेर आज्ञा भयो। बगैँचामा गएर विधिपूर्वकले आनन्दमा रमण गरेर एकान्तमा म पनि अब यही बाटोमा जान्छु, जुन कारणले जन्म मृत्यु जरा व्याधि यो भइरहने घटनालाई, भइरहने दुःखलाई, आइरहने संसारिक दुःखलाई नाश गरेर जीव मात्रलाई म मुक्त गराउँदछु भन्ने भावना प्राण भगवान सिद्धार्थ गौतमले लिनुभयो भन्ने पावन्य प्रसंग यथामति वर्णन गरियो र मङ्गल्यमय शुभमय र अति आनन्दमय निर्वाण पथमा जीव मात्रलाई भगवान सिद्धार्थ गौतमले बुद्ध बनेर कसरी अगाडि बढाइबक्स्यो यो दिव्यमय शोभा यहाँलाई क्रमशः श्रवण गराउनेछु। अहिलेलाई प्रसङ्गमति यही परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मनि अवतार वरिष्ठाय प्रेमदाय नमो नमः।